यो विगतका भन्दा फरक खालको र साँच्चै नै विगतमा सोचे भन्दा धेरै ठुलो बाढी आएको जस्तो फिल भयो, किनकि काठमाडौँमै पनि यति धेरै धनजनको क्षति भएको छ। त्यसले गर्दाखेरि मुख्यतः हामीले थुप्रै प्रोजेक्टहरूमा समन्वय गर्न खोजेका छौँ हामीले, र अहिले गर्दाखेरि प्रारम्भिक एउटा रिपोर्ट हेर्दाखेरि झनै झनै 17-18 प्रोजेक्टको आइसकेका छ, कुनैको आउन बाँकी छ। र दुई खाले छ, केही प्रोजेक्टहरू क्षति भएको छन्, हेडवर्क्सदेखि लिएर पावर हाउससम्मका क्षतिहरू भएका छन्, सामानहरू बगाएका छन्। र कुनै कुनै चाहिँ कस्तो भएको छ भने प्रोजेक्टमा धेरै क्षति भएको छैन तर पहुँच मार्ग छैन। पहुँच मार्ग नभइसकेपछि त्यहाँ पुग्नको लागि अब त्यो पहुँच मार्ग बनाउनकै लागि अर्को 6 महिना वर्ष दिन लाग्यो भने त्यो प्रोजेक्ट त्यसै पनि डिले हुने भयो र यस्ता खालका छन्। र केही प्रोजेक्टहरू पुरै जलमग्न भएका छन्, डुबाएका छन् होइन। त्यसले गर्दाखेरि अब हेर्दाखेरि अलिक थुप्रै खालका साना ठुला गरेर आउन सकेका छ। र यसलाई हामीले के हेऱ्यौँ भने 3-4 खालका क्षति भयो। अब यसले एउटा थुप्रै प्रोजेक्टको लागि समय लम्बिने भयो। समय लम्बिनु भनेको प्रोजेक्टको कस्ट बढ्ने हो। र कतिपय सामानहरूको सामान आइसकेको इन्स्टलेसन हुँदै गरेका त्यसलाई डुबाइदियो, कोही बगाइदियो, कोही पुरिदियो, त्यसलाई फेरि ल्याउनु पर्ने भयो। फेरि के अरे एलसी खोलेर त्यो सामान बनाएर मगाएर ल्याउँदाखेरि त्यो त्यसले गर्दाखेरि समय लाग्ने भयो र एउटा कस्ट बढ्ने भयो। र अर्को कुरा के छ भने हामीले व्यापारिक उत्पादन मिति चाहिँ यो डेटमा गर्छौँ भनेर तोकेर दिया हुन्छ र हामीले विगतका केही वर्षदेखि हामीले भनेका समयमा व्यापारिक उत्पादन गर्न सकेनौँ, आरसिओडी गर्न सकेनौँ, त्यसले गर्दाखेरि यसलाई समयलाई थप दिनु पऱ्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ। थुप्रै खालका कारणहरू छन्, एउटा बाढी पनि हो, त्यसबाहेकका अरू थुप्रै कारणहरू छन्। अब वार भयो, के भयो, भनेको बेला पैसा पाइएन, एक्सप्लोसिभ पाइएन, यसले गर्दा थप दिनु पऱ्यो भनेर भनेको छ। अब यसले गर्दाखेरि अझै समय धेरै प्रोजेक्टहरूका समय थपिनुपर्ने जस्तो देखियो। र ठुल्ठुला राजमार्गहरूका पुलहरू छैनन्, त्यो पुल कहिले बनिने हो? र हाम्रा सामानहरू भनेका साना साना त्यो पहुँच छुट्टै बाटो बनाएर आउन सक्ने सामानहरू छैनन्, एकदम ठुल्ठुला सामानहरू लिएर आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा छ। र अर्को कुरा, हामीले कन्स्ट्रक्सन गरिसक्यौँ, बनिसक्यो, सामान आइसक्यो, एलसी खोलेर सामान ल्याइसक्यौँ, अब फेरि ल्याउनु पर्ने भयो सेम खालका सामानहरू ल्याउँदाखेरि अहिले 28% भ्याट भनेर लगाइदिया छ। र हामी विगतमा पनि झन्डै 31 प्रोजेक्ट क्षति भयो, प्रधानमन्त्रीज्यू जानुभयो र थुप्रै मन्त्रीहरू जानुभयो, एकदम राहतका कुराहरू भए, भ्याट छुटका कुराहरू भए, तर अर्थ मन्त्रालयले, ऊर्जा मन्त्रालयले अर्थ मन्त्रालयलाई देखायो, अर्थ मन्त्रालयले ऊर्जालाई देखायो, यो त फुटबल हान्दा हान्दा 1 वर्ष गइसक्यो, अर्को फेरि बाढीले फेरि क्षति भइसक्यो, अब फेरि ल्याउनु पर्ने भइसक्यो। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरूलाई नीतिगत निर्णय गरेर, पहिला 1%मा छुट थियो, सबैलाई 1%मा छुट्ने भनिदियो भने त यो खालका समस्याहरू आइरहँदैन थियो। त्यस कारण सरकारले साँच्चै निजी क्षेत्रहरू डुबिरहन् भनेर बस्ने हो कि डुबेकालाई उकास्ने, हामीले छुट्टै हामीलाई पैसा दिनुहोस् त भनेका छैनौँ, हामीले पहिलादेखि जे सुविधा पाइरहेको थियो त्यहीलाई दिनुहोस् भनेर हामीले भनिरहेका छौँ। अहिले यो गत वर्षको बाढीदेखि पछि बनिसकेका प्रोजेक्टहरूको त्यस्तो ठुलो, किनकि थुप्रै डिजाइनहरूमा चेन्ज गरेका छ अहिले हामीले। र कोही कोही बेला चाहिँ के हुँदो रहेछ भने हामीले 17 वर्षको चाहिँ एउटा जस्तो 50 वर्षको बाढीलाई अथवा 100 वर्षको बाढीलाई आधार मानेर डिजाइन गरेका हुन्छ, त्यो कल्पनै गर्न नसक्ने बाढी आइदिन्छ। जस्तो काठमाडौँमा यति ठुलो बाढी आएर यति धेरै क्षति गर्छ भन्ने जस्तो सोचेका थिएन नि। त्यो सोच थियो भने त नेपाल सरकारले यति काठमाडौँभित्र त प्रोटेक्सन गर्न सक्नु पर्थ्यो, मान्छेको लाइफलाई बचाउन सक्नु पर्थ्यो नि। त्यसले गर्दाखेरि कोही कोही बेला यो पहिरोहरू गइदिने नसोचेको, त्यसले गर्दाखेरि त्यस्ता खालका क्षतिहरू भएका छन्। र डिजाइनकै कारण, डिजाइन फेलर भएका कारणले गर्दा धेरै प्रोजेक्टहरू फेलर भएका देखिया छैनन्। झनै झनै अहिले हेर्दाखेरि 20 प्रोजेक्ट
को क्षति भएको छ. तर कस्तो हुन्छ भने कतिपय प्रोजेक्टमा पानीले डुबाएको हुन्छ. अब पानीले डुबुन्जेल सबै मेसिन सिद्धियो भने हुन्छ, तर पानी गइसकेपछि फेरि त्यसलाई ड्राई गरेर चलाउन सक्ने स्थिति पनि हुनसक्छ. त्यसले गर्दाखेरि एक्ज्याक्ट चाहिँ अब अलिकति पछाडि एक दिन दुई दिनमा आउँछ, तर अरबौँको क्षति त भइसकेको छ यो सबैलाई जोड्दाखेरि.